नवदुर्गा शुरू भएसँगै राजधानीका फुटपाथहरू भरिभराउ भएका छन्। यति बेला ठूल्ठूला सपिङ मल भन्दा यस्ता पसलहरूमा सर्वसाधारणहरूको घुइचो बढी देखिनु स्वाभाविक पनि हो। आवश्यकता र क्षमता अनुसार मानिसहरू नयाँ कपडा किन्न पाउँदा दङ्ग छन्। आफूलाई मात्र होइन, गाउँमा रहेका बुवामा र आफन्तहरूलाई उपहार स्वरूप नयाँ कपडा किन्न समेत भ्याएका छन् उनीहरूले। सर्वसाधारणको माग अनुसार पसलेहरू पनि राति 9-10 बजेसम्म लाइट बालेर भए पनि पसल थापिरहेका छन्। यस्ता फुटपाथ पसलहरू न्यू रोड, रत्न पार्क, सुन्धारा, बानेश्वर, गौशाला, सूर्यविनायक, कोटेश्वर लगायतका सड़कहरूमा देख्न सकिन्छ। चङना खेल्की पेमा योञ्जनले ठूला पसलमा महँगो पर्ने सामानहरू फुटपाथमा सस्तोमा पाइने भएकाले आफू न्यू रोड आइपुगेको बताइन्। अलिकति सस्तो चाहिँ हो, यो बाहिरबाट निकालेको जल सस्तो छ, भित्र त उयो कुर्ता सुर्ता जुत्ता। यस्तै व्यापारीहरूले दशैंको अवसरमा ग्राहक वर्गहरूका लागि छुट तथा विभिन्न अफर ल्याएका छन्। फुटपाथमा 5 का 2 टी सर्ट 300 जुत्ता भन्दै व्यापारीहरू कराउँदै सामान बिक्री गरेको देखिन्छ। यसो त ठूला व्यापारीले पनि विभिन्न अफरहरू दिएर सामान बिक्री गरिरहेका छन्। न्यू रोडका अर्का व्यापारी श्याम महतोले ग्राहकहरूलाई आकर्षण गर्न सेलको अफर राखेका छन्। उनले विगतका वर्ष जस्तो व्यापार नभए पनि मानिसहरूको आवाजावत भने राम्रो भएको बताउँछन्। हाम्रो यो पसलमा चाहिँ सेल राखिरहेको छ, किनभने पहिला दाजुमा अहिले म्याक्सिमम् कम छ कस्टमरहरू पनि। पहिला यतिखेर भ्याइ नभ्याइ हुन्थ्यो भने अहिले धेरै नै कम छ, प्रायः अहिले म्याक्सिमम् घर गए भयो हो कि। अस्ति शुक्रबारसम्म चाहिँ धेरै मान्छे थियो होइन, अहिले चाहिँ 3-4 दिनमा एकदम कम छ मान्छेहरू। व्यापार चाहिँ धेरै गिराउँछ पहिलाभन्दा दाजुमा। तर न्यू रोडका कपडा व्यापारी आशिष कर्कीले बजारमा मानिसहरूको भिड भए पनि व्यापार भने सोचे जस्तो नभएको बताउँछन्। व्यापार त अलिकति स्लो नै छ होइन, तर बाटोमा अलिकति मान्छे फ्लो चाहिँ बढी नै छ। पहिलाको वर्ष चाहिँ धेरै धेरै हुन्थ्यो होइन, आजकल पसलहरू अलिक धेरै भएर चाहिँ स्लो भएको व्यापार, तर मान्छेको भिड चाहिँ त्यति नै छ। अहिले थप कामदारहरू चाहिँ राखेको छैन, पहिलाकै स्टाफहरू ठिकै छ, त्यति नै छ अहिले त होइन हाम्रो पसलहरूमा चाहिँ। दशैंको मुख्य दिन भित्रिन थालिसकेको छ। त्यो सँगै सहरबाट उपहार बोकेर गाउँ छिर्नेहरूको लर्को पनि बाक्लै देखिन्छ। तर सामान किन्दा त्यसको गुणस्तरमा पनि ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव छ। सरकारले त्यस्ता सामान बिक्री गर्ने व्यापारीहरूमाथि अनुगमन गर्नुपर्ने उनीहरूको ठहर छ।